क्रोसियामा काम कसरी पाउने चार पाँचवटा उपायहरू चाहिँ म एक्सप्लेन गर्नेछु. गाह्रो छ आफैले सेल्फ अप्लाई गर्नको लागि होइन, अनि एजेन्टको थ्रुबाट गर्दाखेरि रिक्स धेरै छ भन्ने. क्रोसियामा काम कसरी पाउने चार पाँचवटा उपायहरू चाहिँ म एक्सप्लेन गर्नेछु. तपाईँ जुनसुकै कन्ट्रीबाट नि अप्लाई गर्न सक्नुहुनेछ, नेपालदेखि, दुबईदेखि, कतारदेखि या जुनसुकै कन्ट्रीबाट. नम्बर वान रिजन, क्रोसियामा कसरी काम पाउने र अप्लाई कसरी गर्ने वर्क भिजा भन्नुहुन्छ भने चाहिँ नम्बर वान उपाय भनेको चाहिँ एजेन्टको थ्रुबाट है. तपाईँ जुनसुकै कन्ट्रीमा हुनुहुन्छ, तपाईँको चाहिँ लिगल एजेन्टहरू हुनुहुनेछ या म्यान पावरहरू हुनुहुनेछ जसले चाहिँ तपाईँलाई भिजा अप्लाई गर्नको लागि या जबहरूको लागि या सबै कुरामा चाहिँ हेल्प गर्नुहुनेछ. अब त्यसमा याद गर्नुपर्ने कुराहरू चाहिँ के छ एजेन्टको थ्रुमा, सबै एजेन्टहरू चाहिँ रियल हुँदैनन्. धेरै एजेन्टहरूको चाहिँ के हुन्छ मेन्टालिटी चाहिँ पैसा लिने या फसाउने कामहरू धेरै गर्नेछन्. सो जुनसुकै कन्ट्रीबाट एजेन्टको थ्रुबाट अप्लाई गर्दै हुनुहुन्छ, एकदम केयरफुल भएर डिटेलमा कुरा बुझेर बल्ल अप्लाई गर्नुहोला. नम्बर वान वे भनेको एजेन्टको थ्रुबाट है. नम्बर टू भनेको चाहिँ तपाईँको यदि क्रोसियामा कोही फ्यामिली मेम्बर हुनुहुन्छ या तपाईँको फ्रेन्ड्सहरू हुनुहुन्छ र उनीहरूले चाहिँ तपाईँलाई स्पोन्सर गर्न सक्नुहुनेछ भने सक्नुहुन्छ भने त्यो पनि सेकेन्ड उपाय हुनेछ तपाईँलाई भिजा अप्लाई गर्नको लागि या वर्क कामहरू फाइन्ड आउट गर्नको लागि. नम्बर थर्ड उपाय के हो काम पाउनको लागि क्रोसियामा, यदि तपाईँको कोही क्रोसियामा एजेन्ट चिने जानेको हुनुहुन्छ भने नि उनीहरूले नि हायर गर्न सक्नेछन् तपाईँलाई. जस्तो नेपालमा म्यान पावरहरू एजेन्टहरू हुन्छन्, त्यस्तै एजेन्टहरू क्रोसियामा पनि हुनेछन् र उनीहरूले चाहिँ इन्टरनेसनल मान्छेहरू हायर गरेर कम्पनीहरूबाट चाहिँ कमिसन लिने अनि तपाईँबाट नि कमिसन लिएर कम्पनीलाई चाहिँ इम्प्लोइहरू दिने काम गर्दछन्. नम्बर थ्री भनेको त्यो उपाय भयो. नम्बर चार उपाय के छ कसरी काम पाउन, वर्क भिजा कसरी पाउन सकिन्छ, तपाईँले सेल्फ अप्लाई गर्न सक्नुहुनेछ. कामहरू सेल्फ अप्लाई गर्नको लागि या काम खोज्नको लागि तपाईँले चाहिँ डिफ्रेन्ट वेबसाइटहरू युज गर्न सक्नुहुनेछ. जस्तो जब इन युरोप वेबसाइट युज गर्न सक्नुहुनेछ, इन्डिड भन्ने एप्लिकेसन छ, इन्डिड एप्लिकेसनबाट नि तपाईँले चाहिँ सिभी र कभर लेटरहरू बनाएर अप्लाई गर्न सक्नुहुनेछ र लिङ्कडइनबाट नि अप्लाई गर्न सक्नुहुनेछ. धेरै उपायहरू छ फ्रिल्यान्सिङ जबहरूको लागि, अनलाइन जबहरू नि अप्लाई गर्न सक्नुहुनेछ. त्यो भनेको नि फोर्थ उपाय भयो. अब मैले देखेको नेपालबाट चाहिँ धेरै हाम्रो ट्रेन्ड चाहिँ कस्तो छ भने चाहिँ कुनै पनि एजेन्टको थ्रुबाट, म्यान पावर थ्रुबाट कामहरू अप्लाई गर्ने, भिजाहरू अप्लाई गर्ने ट्रेन्ड रहेको छ. सो तपाईँले चाहिँ सक्नुहुन्छ भने, मैले अब पर्सनल्ली मैले चिनेको म्यान पावरहरू त एकजना कोही पनि छैनन् होइन, धेरै ट्रस्ट गर्न लायक म्यान पावर कोही पनि छैन. यदि तपाईँले चाहिँ राम्रो मान्छेहरू चिन्नुभएको छ या अलरेडी कोही साथीहरू चाहिँ त्यो म्यान पावरबाट गएको छ एजेन्टको थ्रुबाट भने तपाईँले नै अप्लाई गर्न सक्नुहुनेछ त्यो एजेन्टबाट. अनि वर्क भिजाको अर्को इम्पोर्टेन्ट कुरा नि के भन्ने भने, यस वर्क भिजा पाउन सकिन्छ होइन. प्रोसेसिङ टाइमिङ तपाईँको कति लाग्छ, मिनिमम पनि 3-4 महिना चाहिँ मजाले लाग्छ वर्क भिजाको लागि. यस्तो होइन कि स्टुडेन्ट भिजा जस्तो, टुरिस्ट भिजा जस्तो 2 हप्तामा या 3 हप्तामा भिजा चाहिँ पाइँदैन वर्क भिजा. किन भन्नुहुन्छ भने चाहिँ वर्क पर्मिट अप्लाई गर्नुपर्ने हुन्छ सबसे पहिला होइन. अब वर्क अफर, वर्क पर्मिट पाउनुपर्ने हुन्छ तपाईँले उताको क्रोसियाको कम्पनीले तपाईँलाई अफर गर्नुपर्ने हुन्छ या जुन एजेन्ट छ क्रोसियामा होइन, जसले चाहिँ वर्क पर्मिटहरू दिन्छ इन्टरनेसनल मान्छेहरूको लागि. त्यसको लागि मिनिमम पनि 3-4 हप्ता लाग्छ. त्यसको लागि चाहिँ प्रोसेस के हुन्छ भने चाहिँ, तपाईँको जुन कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ त्यो कम्पनीले चाहिँ तपाईँको जब भ्याकेन्सीहरू पोस्ट गर्नुपर्ने हुन्छ मिनिमम पनि 3 हप्ताको लागि. अनि त्यो जब भ्याकेन्सीमा चाहिँ युरोपदेखि चाहिँ कोही पनि मान्छे मिलेन भनेपछि बल्ल चाहिँ युरोपभन्दा बाहिरको मान्छेहरू चाहिँ हायर गर्न पाउँछन् यहाँको गभर्मेन्ट रुल्स अनुसार. सो त्यसको लागि चाहिँ टाइम लाग्छ, 3-4 हप्ता मिनिमम पनि लाग्छ होइन. अनि कोही यता मान्छे पाएन भने बल्ल तपाईँलाई चाहिँ अफर गर्ने हो. अनि त्यसपछि भनेको नेपालबाट पुलिस रिपोर्टहरू बनाउनु पर्ने हुन्छ क्रोसिया आउनको लागि होइन. पिसिसी भन्छ त्यसलाई, पुलिस क्लियरेन्स सर्टिफिकेट कि समथिङ के भन्छ. त्यो भनेको चाहिँ हाम्रो तपाईँको केही क्रिमिनल एक्टिभिटिजमा रेकर्ड हुनुभएको छैन भन्ने एउटा डकुमेन्ट भनौँ होइन. अनि नेक्स्ट भनेको तपाईँको वर्क भिजा इट्सेल्फको लागि चाहिँ मिनिमम पनि 1.5-2 महिना चाहिँ मजाले लाग्छ भिजा पाउनको लागि. तपाईँले भिएफएसबाट सबै वर्क पर्मिटहरू, जब अफरहरू पाइसकेपछि बाँकी सबै डकुमेन्टहरू रेडी गरेर भिजा अप्लाई गर्दै हुनुहुन्छ भने नि 1.5-2 महिना चाहिँ मजाले लाग्छ. नेपालदेखि नेपालको भिएफएसबाट डकुमेन्टहरू फरवर्ड गर्नुभएको छ भने अलिक लामो टाइम लाग्छ, 1-1.5 महिना लाग्न सक्छ. यदि होइन इन्डियाको नयाँ दिल्लीको भिएफएसमा डाइरेक्ट डकुमेन्ट दिनुभएको छ भने चाहिँ अलि चाँडोमा तपाईँको भिजा आउने चान्स हुन्छ है. सो अब ओभरअल आजको भिडियो चाहिँ पार्ट वान हो. म धेरै एक्सप्लेन गर्दिनँ होइन, पार्ट टूमा म एक्सप्लेन गर्नेछु. आज म घर जाँदैछु तर हिउँ परेर हेर्नुहोस्, आइएम अन द वे होइन, तैपनि भिडियो बनाऊँ भनेर बनाइरहेको छु. अनि गाह्रो छ आफैले सेल्फ अप्लाई गर्नको लागि होइन, अनि एजेन्टको थ्रुबाट गर्दाखेरि रिक्स धेरै छ भन्ने चाहिँ धेरै क्वेसनहरू आइरहेको छ मलाई कमेन्टमा होइन. सो अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँले आफैले नि कसरी अप्लाई गर्न सक्नुहुनेछ, कामहरू कसरी खोज्ने र भिजाको प्रोसेसहरू सबै म एक्सप्लेन गर्नेछु. पार्ट 2 चाहिँ वेट गर्नुहोला, म पार्ट 2
भोलि या पर्सि अपलोड गर्नेछु. थ्याङ्क यू सो मच. सी यू अन नेक्स्ट भिडियो गाइस.